कसैले काट्यो सानो छँदा थाहा भएन आजकल मन फाट्यो यस्तो होला भनी मैले कहिले पनि चाहिन सानै छँदा छोडी गयो बा भन्न नि पाइन आमा पनि भइसकिन् अब त बुढी गाउँघरमा भन्ने गर्छन् हेपेर टुहुरी आफै काटी मर्यौ कि कसैले काट्यो सानो छँदा थाहा भएन आजकल मन फाट्यो तपाईको बुवा तपाई सानो 3 वर्ष हुँदै बित्नु भयो कसैले काटे कि आफै काटेर मर्नुभयो केही थाहा भएन आमा पनि सानै उमेरमा विवाह गर्नुभयो अरे अनि आमालाई पनि साथ सपोर्ट दिने कोही पनि थिएन अरे आमाले अब भएको भए कस्तो कस्तो गर्थ्यो होला पहिला केही थाहै भएन मलाई साथ दिने कोही भएन भन्नुहुन्थ्यो आमाले हिँड्दै आउन सक्दिन टाढा छ न हातमा काम न साथमा भाडा छ जोडी मलेवा पिरतीमा पर्दैछु नर्सरी माया लेख्दा हात काम छन् थरथरी ए जीवनदेखि नखानु आएर नखानु आएर सादा जीवन उच्च छ विचार हे बाबा सम्झियो मन जल्नी यो मन जल्नी विचारले जिन्दगी नचल्नी हे बाउको अभाव हुँदैन तिमीलाई हुँदैन तिमीलाई छोरी बनाई राख्ने छन् कृष्ण दाई चिठी लेख्न भन्दा
नसरी माया लेख्दा हात कान्छन् थरथरी कहिले काहीँ साह्रै मन हराउने सबले गर्छ मायाका कुरा आफू सोची गएर होला अहिलेसम्म कोही छैन पत्याउने पिरतीमा पर्दैछु नसरी माया लेख्दा हात कान्छन् थरथरी कहिले काहीँ साह्रै मन हराउने सबले गर्छ मायाका कुरा आफू सोची गएर होला अहिलेसम्म कोही छैन पत्याउने अहिलेसम्म कोही छैन पत्याउने अहिलेसम्म कोही छैन पत्याउने अहिलेसम्म कोही छैन पत्याउने अहिलेसम्म कोही छैन पत्याउने। प्रदीप अधिकारीको शब्द विष्णु माझी र विक्रम मल्लले गाउनुभएको गीत ध्रुवराज धितालजीको लय यो अहिले पछिल्लो समयमा उहाँले गाउनु भएको छ यो गीत र त्यही गीतलाई हाम्रो बहिनी नवीना केसीले अति मिठो गीत गाउनु उहाँलाई जोरदार ताली र नवीना केसीको यो आवाजसँगै संसारभरिबाट इन्द्राणी हेर्नुभएका तपाईँ दर्शक हिमालय टेलिभिजनबाट हेर्नुभएका दर्शक र इन्द्राणी.com बाट हेर्नुभएका दर्शकलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। हेर्नुहोस् त आज पनि कलाकारको एकदम लहरै मुस्कानसहित उपस्थिति यो देखिसक्नु भएको छ भने आज रुकुम बाफीकोटकी बाल प्रतिभा नवीना केसी आउनुभएको छ भने यता मेरो आडमा रमेश परसाईजी यता दायाँतिर बायाँतिर छत्र नवीना केसी इन्द्राणीमा आए हुन्न वाला पत्र भनेर बसिसक्नु भएको छ साथीहरू। खगेन्द्र विश्वकर्मा कृष्ण बजगाई नवीना र उता मनोमय वैभा त्यसै गरी भूमिका भय शर्मिला श्रेष्ठ र ज्ञानु परियार नन्दा सिंह अनि नन्दा सिंहको छोरी त्यहाँ बस्नुभएको छ उहाँलाई जोरदार ताली र यतातिर साथीहरू दिपेन्द्र पौडेल प्रमोद भट्ट वासुदेव भट्ट नवीना सुवेदी झट्ट एकदम जोरदार नवीना र पछाडितिर इन्डियाबाट आउनुभएको छ खेमराजजी जोरदार तालीमा। दिल्लीमा हामी कार्यक्रममा निकै बसेका थियौँ कति माया गर्नुभएको थियो आज उहाँ नारायण राय माझी दाजुको घरमा बस्नुभएको थियो टक्क बिहान भेट भयो दिल्लीमा उहाँले 3-4 घन्टाको बाटो पनि इन्द्राणी आछ भनेर भेट्न आउनुभएको थियो उहाँलाई धेरै धेरै धन्यवाद पनि। पूर्ण कणेल रूपक गिरी लक्ष्मी घिमिरे किशबहादुर गन्धर्व पावल राई र खगेन्द्र विश्वकर्मा जानुका काफले त्यसै गरी जालुमाया नवीन सिगदेल त्यसै गरी मिलन सापकोटा विवेक ओली अमित कणेल त्यसै गरी जीवन टन्डन दिपेन देउवा हाम्रो साथीहरू प्रविधिमा बसिराख्नु भएको छ दीपक घिमिरे दिलीप खड्का दीपक केसी मन्जु कणेल लगायतको टिम प्रविधिमा बसिरहेको छ भने आज नवरात्रि मिल्छेन भने झोलै बोकेर आइराख्नु भएको छ यहाँ। त्यसै गरी भक्तबहादुर देउवा प्रतिमा कणेलजीलाई सम्झिसकेपछि 98 41 48 98 35लाई पनि तपाईँहरूले सम्झिनु होला किनभने सहयोग आदान प्रदानको लागि त्यो नम्बर महत्त्वपूर्ण छ। र दुर्योधन बस्नेत दाजु अर्को दाजु दिदीहरू सबै मैले नाम भन्न बिर्सिएँ यहाँहरू सबैलाई जोरदार ताली। नवीना केसीको आमा छोरी आउनु भएको छ नवीना केसीको आमा छोरीलाई हृदयदेखि धन्यवाद। आमाको नाम सुनिता हो छोरीको नवीना अब गाह्रो बाँच्न हुन्छ भन्दैछु म बिना इन्द्राणीमा आएपछि भाग्य खुल्छ अरे यही कुराको रमेश र मैले टुङ्गो लाउँछौँ भरे हामीलाई विश्वास ढुक्क लाग्छ यति कुरो भन्दा बुझिसकिन् पर बस्दै पल्लो छेउकी नन्दा। हेर्नु जोरदार ताली मलाई आज रमाइलो छ धेरै धेरै आउनु भएको छ पछाडितिर सञ्चारकर्मी साथीहरू कति हुनुहुन्छ सम्पूर्ण उता कविता लामादेखि लिएर धेरै कलाकार पनि त्यहाँ आएर बसिराख्नु भएको छ। मैले चौतारीको पछाडिपट्टि धेरै देखाएको छु यो टेम्पोरेरी स्टुडियोबाट र धमला भाइ अनि उत्यताको बुवा सबैलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। निकै मिठो गीत गाउनु भयो है कति वर्षको हुनुभयो 11 वर्ष 11 कतिमा पढ्नुहुन्छ अहिले 7 क्लासमा पढ्छु 7 क्लासमा हजुर। स्कुलको नाम के हो स्कुलको नाम श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बाफीकोट आठदुली। बाफीकोटमा हामी गएको थाहा छ हजुर जानुभएको थियो बाफीकोट नै अलि के सिआरपुरमा जानुभएको थियो त्यो पनि त बाफीकोट हो नि अलि यतापट्टि बाफीकोट अलि यतै छ त्यही। अरू के छ कस्तो लाग्यो इन्द्राणी एकदम रमाइलो लाग्यो। कहिलेकाहीँ हेर्नुहुन्थ्यो मैले सधैँ इन्द्राणी हेर्थेँ कसैको मोबाइल मागेर अनि सधैँ इन्द्राणीमा एकदम मन पराउँथेँ दोरीहरू हेर्थेँ। आज इन्द्राणीमा ल्याउने साथीहरूलाई पनि जोरदार तालीसहित धन्यवाद दिन्छु। तपाईँको बुवा तपाईँ सानो 3 वर्ष हुँदै बित्नु भयो के भएको भन्नुहोस् त। दिउँसोको खाजा लगेर फुपू घर जानुभएको थियो अरे
अनि फुपूलाई खाजा लगेर जानुभएको थियो अरे अनि आफ्नै ठुला बुवाको घरमा जानुभएको थियो ठुला बुवाको हो कि थाहा भएन अनि त्यहाँ जानुभएको थियो अरे रक्सी खाने मान्छे रक्सी खानुभएछ आफ्नो दाइ भाइसँग अनि खै कसैले काट्यो कि आफै काटेर मर्नुभयो केही थाहा भएन आमा पनि सानै उमेरमा विवाह गर्नुभयो अरे अनि आमालाई पनि साथ सपोर्ट दिने कोही पनि थिएन अरे आमाले अब भएको भए कस्तो कस्तो गर्थ्यो होला पहिला केही थाहै भएन मलाई साथ दिने कोही भएन भन्नुहुन्थ्यो आमाले तपाईको सानो बहिनी पनि हुनुहुन्छ हैन तपाईको बहिनी पेटमै हुँदाखेरि बुवाको बहिनी बाबा मरेको 1 महिनापछि जन्म्यो अरे अनि दाइ 5 वर्षको म 3 वर्षको ए 3 भाइ न हो हजुर दाइले कतिमा पढ्ने दाइले 9 मा बहिनीले 4 मा अर्को गीत कुन गाउनुहुन्छ भन्नुस् त जोडी मलिया परदेशीले खायो कि भोक छ सपनीमा झम्टेर रोक छ जोडी मलेवा माया घर फर्किन्थ्यो जहाँ चलेवा खायो कि भोक छ सपनीमा झम्टेर रोक छ जोडी मलेवा माया घर फर्किन्थ्यो जहाँ चलेवा माया घर फर्किन्थ्यो जहाँ चलेवा आउन सक्दिन टाढा छ न हातमा काम न साथमा भाडा छ जोडी मलेवा माया घर फर्किन्थ्यो जहाँ चलेवा सक्दिन टाढा छ न हातमा काम न साथमा भाडा छ जोडी मलेवा माया घर फर्किन्थ्यो जहाँ चलेवा माया घर फर्किन्थ्यो जहाँ चलेवा रामजी खाँड र सम्झना भण्डारीको यो गीत निकै मिठो गीत गाउनुभयो तपाईलाई धन्यवाद छ हजुर तपाईको रुकुमतिर गाउने गीत आउँछ गाउँतिर बुढाबुढी आमा बुवाले गाउने गीत आमा बुवाले गाउने त आउँदैन कसले गाउने आउँछ त उही रेडियोले गाउने मात्रै आउँछ हजुर हो मलाई बुके पाटनैको तिमलाई लाउँछ पिराती चान्चुने मेरो भा छैन मनैको आशा भा छैन मनैको पीडा के हो न सोधारुलाई डाली भाँचिएर सोच्नेहरूलाई बुकी पाटनैको तिमलाई लाउँछ पिराती चान्चुने मेरो भा छैन मनैको हजुर भा छैन मनैको दर्शकवृन्द नबिना केसीको स्वर हेर्दा हामीलाई लोभ लागिरहेको छ तर बिचरा दूरदराजको ठाउँ ताल र सुर उहाँलाई थाहा छैन अब हामी विधिवत स्टुडियो बन्यो भने हामी ताल र सुर हाम्रा साथीहरूले सिकाउनु हुनेछ सम्पूर्ण यहाँका साथीहरू बिहानभरि बसेर आउने नयाँ प्रतिभाहरूलाई ताल र सुर सिकाइदिनु हुनेछ र पुख्त भएर गाउन पाउनुहुनेछ सम्पूर्ण स्रष्टाहरूका गीत यहाँ उपभोग गरियो भन्ने याद छ ती गीतका सर्जकहरूलाई हामीले नियम बनेअनुसारको तिनको उचित पारिश्रमिक दिने हामी कटिबद्धता चाहेर गरिरहेका छौँ सबैलाई सबै बाँच्नु पर्दछ तर हाम्रो सेवाको यात्रा हो हामी गीतलाई व्यवसायिक रूपमा चलाएका छैनौँ अर्को गीत कुन गाउनुहुन्छ अर्को मैले बाबालाई सम्झेर गीत पनि लेखेको थिएँ बाबाको बारेमा गाउँछु आफै काटे मर्यौ कि त कि कसैले काट्यो सानो छँदा थाहा भएन आजकल मन फाट्यो यस्तो होला भनी मैले कहिले पनि चाहिन
काट्यो सानो छँदा थाहा भएन आजकल मन फाट्यो आमा पनि भइसकिन् अब त बुढी गाउँघरमा भन्ने गर्छन् हेपेर टुहुरी आफै काटी मर्यौ कि त कि कसैले काट्यो सानो छँदा थाहा भएन आजकल मन फाट्यो। यो आफैले बनाउनु भएको हो? हजुर। दर्शकवृन्द, तपाईँ इन्द्राणी हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनबाट अनि इन्द्राणी.com युट्युब मार्फत तपाईँ हेर्दै हुनुहुन्छ। यो पुष्कल शर्माको निकै मिठो लयमा उहाँले आफ्नै शब्द भर्नुभएको रहेछ र आज नवीना केसीले यो गीत भनिराख्दाखेरिमा अनगिन्ती छोराछोरीहरू छन् बाबाआमाको न्यानो माया गुमाएका, अनगिन्ती बाबाआमा छन् छोराछोरीको साथ नपाएका अथवा गुमेका। नेपालमा धेरै धेरै समस्या पीडा र तर्कनाहरू छन्, यी बिचमा पनि सम्भावना पनि त्यत्तिकै छन्। यो नानी साँच्चै सम्पन्न आलिशान महलमा बस्नेहरूभन्दा पनि सम्पन्न हुनुहुन्छ जस्तो लाग्छ। उहाँको प्रतिभालाई सही ठाउँ प्लेटफर्म भेटियो र गार्जियन भेटियो भने त्यस कारण यस्ता यस्ता प्रतिभाहरू नेपालमा उजागर हुँदैछन्। तर दुर्भाग्य हाम्रो राज्यको नीति अरू पनि हाम्रो यस्तो खालको दीर्घकालीन समुचित योजना नहुँदा 2-4 वर्ष सबै चिनिन्छ, नाम चल्छ, फेरि जस्ताको तस्तै जिन्दगी पश्चाताप उमरीमा जान्छ। यो भने तितो सत्य यही हो। नवीनालाई पुनः मैले धेरै धेरै धन्यवाद, जोरदार ताली छ। सबै हाम्रो इन्द्राणीका भाइ बहिनी उहाँको आवाज सुनेर फिदा हुनुभएको छ। आवाज फिदै भएर इन्द्राणीमा सिधा ल्याएर आउने साथीहरूलाई पनि धन्यवाद छ, किनभने इन्द्राणीमा आएका व्यक्ति सायद मलाई धेरै व्यक्तिको व्यवस्थापन भएको छ आवाजका कारणले, पीडाको कारणले। अर्को कुन गीत छ म सुनाउँथेँ दिदी दाइलाई भन्ने जस्तो? बोला माया। बोला माया, प्रकाश सपुतको बोला माया होइन? दोहोरी गीत आउन आउँछ? हजुर आउँछ। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइ गयौ कस्तो भइ आयौ काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। आमाले गीत गाउँदा तपाईँले सुन्नु भएन? तपाईँको आमाले? आमाले त खै गा सुनेको छैन। म साह्रै सिधा छु, म साह्रै सिधा छु, बहिनी तिम्रो स्वरैमा फिदा छु, सिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी डुबायो, उही मायालाई लेख्न मन लाग्छ, म साह्रै सिधा छु, म साह्रै सिधा छु।
गर्छु मैले नि गजुरको मैले नि गजुरको कम छैन म भन्दा हजुरको एउटा चिठी भन्दा राम्रो छ ती साँच्चै तिम्रो हुनेछ प्रगति मायाले राम्रो छ तिम्रो हुनेछ प्रगति एउटा चिठी लेख्न मन लाग्छ मायाले सधैँ रुवायो मायालाई लेख्न मन लाग्छ मायाले सधैँ रुवायो मायालाई लेख्न मन लाग्छ हे लाउन पर्यो हातमा चुरा के हुने हो भविष्यको कुरा नगर इन्द्रेणी आइसक्यो आजबाट संसारभर छाइसक्यो एउटा चिठी लेख्न मन लाग्छ मायाले सधैँ रुवायो मायालाई लेख्न मन लाग्छ इन्द्रेणी आइसक्यो आजबाट संसारभर छाइसक्यो एउटा चिठी लेख्न मन लाग्छ मायाले सधैँ रुवायो मायालाई लेख्न मन लाग्छ मायाले सधैँ रुवायो मायालाई लेख्न मन लाग्छ हे बिहानदेखि खाना नि खा छैन आजै पनि संसार त छा छैन भोलिबाट जिउने छ उम बिना सबले भन्छन् नबिना सबले भन्छन् नबिना
सबले भन्छन् छत्र दाई हाम्रो हो छत्र दाई हाम्रो हो आशिष लागे हजुरलाई राम्रो हो एउटा चिठी लेख्न मायाले घरघरी रुवायो मायालाई छत्र दाई हाम्रो हो छत्र दाई हाम्रो आशिष लागे राम्रो हो एउटा चिठी लेख्न मायाले घरघरी रुवायो मायालाई मायाले घरघरी रुवायो मायालाई ए तिमलाई सपोर्ट गर्ने छन् कृष्ण दाई गर्ने छन् कृष्ण दाई इन्द्रेणीकै आशीर्वाद बहिनीलाई चिठी लेख्न मन जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्यो गर्ने छन् कृष्ण दाई गर्ने छन् कृष्ण दाई इन्द्रेणीको आशीर्वाद बहिनीलाई एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ हे डर पीरा मनबाट भागो छै मनबाट भागो छै हजुरको आशीर्वाद लागो छै एउटा चिठी मनबाट भागो छै मनबाट भागो छै हजुरको आशीर्वाद लागो छै एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले घरघरी रुवायो मायालाई देख्न मन लाग्छ जुन मायाले घरघरी रुवायो मायालाई देख्न मन लाग्छ ए इन्द्रेणीका सफिदा भइसके सफिदा भइसके अब तिम्रा रुने दिन गइसके एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ सफिदा भइसके सफिदा भइसके अब तिम्रा रुने दिन गइसके एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ हे मेरो दाई मेरै साथमा छ मेरै साथमा छ के हुने हो हजुरकै हातमा छ जुन मायाले घरघरी रुवायो तिम्रो कुरा सुन्दा मन भाडिन्छ सुन्दा मन भाडिन्छ पिर नगर सुख दुःख बाडिन्छ एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ सुन्दा मन भाडिन्छ सुन्दा मन भाडिन्छ पिर नगर सुख दुःख बाडिन्छ एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले
सबले भन्छन् नि हाम्रो हो भन्छन् नि हाम्रो हो सुख दुःख बाँडेछन् राम्रो हो मायाले धरधरी रुवायो मायालाई देख्न मन लाग्छ भन्छन् नि हाम्रो हो भन्छन् नि हाम्रो हो सुख दुःख बाँडेछन् राम्रो हो एउटा चिठी लेख्न मन लाग्छ मायाले धरधरी रुवायो मायालाई देख्न मन लाग्छ मायाले धरधरी रुवायो मायालाई देख्न मन लाग्छ ए सब दर्शकको मनभित्र फसम्ला मनभित्र फसम्ला भए खाम्ला नभए बसम्ला एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ मनभित्र फसम्ला मनभित्र फसम्ला भए खाम्ला नभए बसम्ला एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ हे तिमलाई सम्झी त्यति मन रुन्न नि त्यति मन रुन्न नि भोकै बस्न कहिले नि हुन्न नि मायाले धरधरी रुवायो मायालाई देख्न मन लाग्छ त्यति मन रुन्न नि भोकै बस्न कहिले नि हुन्न नि एउटा चिठी लेख्न मन लाग्छ मायाले धरधरी रुवायो मायालाई देख्न मन लाग्छ मायाले धरधरी रुवायो मायालाई देख्न मन लाग्छ हे यो मनले नि कम पीडा सहेछ कम पीडा सहेछ नमिनाको सोच ठुलाइरहेछ एउटा चिठी लेख्न मन लाग्छ मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ कम पीडा सहेछ कम पीडा सहेछ नमिनाको सोच ठुलाइरहेछ एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायालाई धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ हे तिमलाई खोज्दै अन्त कहीँ गइन नि अन्त कहीँ गइन नि त्यति साह्रो ठुलो त छैन नि रोटी खाने ठुलो धरधरी रुवायो मायालाई देख्न मन लाग्छ अन्त कहीँ गइन नि त्यति साह्रै ठुलो त छैन नि एउटा चिठी लेख्न मन लाग्छ मायाले धरधरी रुवायो मायालाई देख्न मन लाग्छ मायाले धरधरी रुवायो मायालाई देख्न मन लाग्छ हे तिम्रो पिरले मेरो मन जलाछ मेरो मन जलाछ जीवन जिउने तिमीसँग कला छ एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो एउटा मायाले देख्न मन लाग्छ मेरो मन जलाछ मेरो मन जलाछ जीवन जिउने तिमीसँग कला छ एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई
आजै नि सुक्दैन आजै नि सुक्दैन कला भानी खानालाई पुग्दैन जीवनदेखि नखानु आएर नखानु आएर सादा जीवन उच्च छ विचार मायाले धरधरी भयो मायालाई देख्न मन लाग्छ नखानु आएर नखानु आएर सादा जीवन उच्च छ विचार एउटा चिठी लेख्न मन लाग्छ मायाले धरधरी भयो मायालाई देख्न मन लाग्छ मायाले धरधरी भयो मायालाई देख्न मन लाग्छ। हे बाबा सम्झियो मन जल्नी यो मन जल्नी विचारले जिन्दगी नचल्ने बाउको अभाव हुँदैन तिमीलाई हुँदैन तिमीलाई छोरी बनाई राख्ने छन् कृष्ण दाई चिठी लेख्न मन लाग्छ मायाले धरधरी भयो मायालाई देख्न मन लाग्छ हुँदैन तिमीलाई हुँदैन तिमीलाई छोरी बनाई राख्ने छन् कृष्ण दाई एउटा चिठी लेख्न मन लाग्छ मायाले धरधरी भयो मायालाई देख्न मन लाग्छ मायालाई धरधरी भयो मायालाई देख्न मन लाग्छ। हे टप्प टिपी लैदियो कालैले बरको छाया के दिन्थ्यो सालैले मायाले धरधरी भयो मायालाई देख्न मन लाग्छ लैदियो कालैले बरको छाया के दिन्थ्यो सालैले एउटा चिठी लेख्न मन लाग्छ मायाले धरधरी भयो मायालाई देख्न मन लाग्छ मायाले धरधरी भयो मायालाई देख्न मन लाग्छ। हे दिन्नम तिम्रा सपना टुटाउन ढलेको बर मिल्दैन उठाउन एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी भयो मायालाई देख्न मन लाग्छ सपना टुटाउन ढलेको बर मिल्दैन उठाउन एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी भयो मायालाई देख्न मन लाग्छ जुन
सङ्गीतमा बढ्छु नि मौका दिनुहोस् मजाले पढ्छु नि मायाले मर्दानी घुमायो मायालाई देख्न मन लाग्छ सङ्गीतमा बढ्छु नि सङ्गीतमा बढ्छु नि मौका दिनुहोस् मजाले पढ्छु नि एउटा चिठी लेख्न मन लाग्छ मायाले मर्दानी घुमायो मायालाई देख्न मन लाग्छ मायाले मर्दानी निकै लोकप्रिय कलाकार सृजना बिराई थापा र राजन ठकुरीको यो गीत लय र आवाजमा रहेको गीत लय शब्द र आवाजमा रहेको गीत अहिले भने अत्यन्तै प्रतिभाशाली नवीना केसी र छत्रबहादुर साईका बीचमा दोहोरी भयो। जोरदार ताली दिम यति राम्रो भाका सृजना गर्ने सृजना बिराई थापा र राजन ठकुरी अनि यति मिठो आवाजले यो बाल प्रतिभा पस्कने नवीना अनि छत्रजीलाई यति राम्रो स्वर छ उहाँले माझेर स्वर सुर ताल सिक्न पायो भने नवीना यो देशको आवाजकी किन्नरी हुनुहुनेछ जस्तो मलाई लाग्छ र अहिलेसम्म बाल प्रतिभा आछन् अस्ति भर्खरैबाट हामीले अध्ययन गरिरहेका छौँ त्यो रविना बसेलको शब्द फर्काउने तरिका कति बुढ्यौलीपन छ त्यहाँभित्र अब्बल दर्जाको अरू हरेकका आफ्ना आफ्नै ठाउँमा आफ्नै छन् र सचिनको त्यो हँसाउने प्रक्रिया छुट्टै छ मिलन टमट्टा यति चाँडो भाषामा विज्ञ भइसकेका छ भने सयको त्यस्तै आफ्नै पाटो छ अरूको आफ्नै पाटो छन् र यो नानीको भने आवाजमा निकै मिठास रहेछ दम छ एकदम धन्यवाद छ नानी पहिला यसरी काहीँ गाउनु भएको थियो बाजा गाजा बजाठा गाउँमा त गएको थिएन मादल र खैँजडी मात्र बजाएर गएको थिएँ यसरी हार्मोनियम बाँसुरी मादल यी सब चिज बजाएको त जिन्दगीको पहिलोचोटि हो हजुर पहिलोचोटि हो गाउँमा त कहिले स्कुलमा कार्यक्रम हुन्थ्यो शुक्रबारे कार्यक्रम अनि त्यहाँ मादल र खैँजडी मात्र बजाएर गाउँथ्यौँ फर्स्ट सेकेन्ड केही हुनुहुन्थ्यो हजुर फर्स्ट सेकेन्ड हुन्थेँ म कहिले प्रथम कहिले दोस्रो हुन्थेँ अनि म तेर्सा त कहिले भएन दोस्रो हुँदा प्रथम हुनेको नाम के थियो प्रथम हुनेको नाम कमलताल शेर्पुताल भनेर त्यो गर्थ्यौँ त्यसै गरी कहिले कमलताल आउने कहिले शेर्पुताल आउने त्यस्तै तपाईँ शेर्पुताल थियो कमलताल थियो तपाईँ म कमलताल ए कमलताल होइन हजुर शेर्पुतालले मारिदियो एकचोटि गोल होइन हजुर नत्र तपाईँ नै फर्स्ट हुन्थ्यो तपाईँले फर्स्ट बेला गाएको गीत कुन होला भन्नुहोस् त पूर्वैमा झ्याल राखे बालबालिका बिग्रदै जालन ह सबैले ख्याल राखे पुरुषोत्तम नेउपानेको निकै मिठो भाका होइन अलिकति यसलाई ट्रान्सफर्म अलिकति एउटा टुक्का गाइदिनुहोस् त हे भन्न मन छ मेडम र सर पढेपछि नहुने के छ र पूर्वैमा झ्याल राखे बालबालिका बिग्राउँदै जालन है सबैले ख्याल राखे म सङ्गीतको जानकार होइन तर एउटा धृष्टता यो नानीलाई देखेर नवीना केसीलाई देखेर के गर्न मन लाग्यो के दाबी ठोक्नको मन लाग्यो भने यहाँनिर नेपालका कुनै पनि उत्कृष्ट आजका लोक गायिकाहरूको आवाज नवीनाको उमेरमा यत्तिको उत्कृष्ट चाहिँ थिएन होला त्यस कारणले यो अब वातावरण पाएको खण्डमा यो स्वर धेरै निखारिने र देशले नै एउटा राम्रो अत्यन्तै उन्नत र उत्कृष्ट लोक किन्नरी पाउने सम्भावना छ म यो त मान्नै सक्दिनँ कि नवीना केसीको प्रतिभा कोही भन्दा कम छ म यो त मान्नै सक्दिनँ कि नवीना बहिनीको प्रतिभा कोही भन्दा कम छ माटो एक नम्बर आइपुग्यो अब हेरौँ मूर्तिकारमा कतिको दम धेरै धेरै धन्यवाद छ मूर्तिकारले आफ्नै माटो पाउनुपर्छ साथमा मूर्तिकारले आफ्नै माटो पाउनुपर्छ साथमा उसकै पुरा अधिकार हुनुपर्छ हातमा कोही कसैले मूर्ति बनाउँदा माटो मेरो भन्दै गए कसैले मूर्ति बनाउँदा माटो मेरो भन्दै गए मूर्तिहरू बनाएका नि पराईका बन्दै गए
मूर्तिहरू बनाएका नि पराईका बन्दै गए के लाग्छ र मूर्तिकारको त्यसपछिको बाटोहरू के लाग्छ र मूर्तिकारको त्यसपछिको बाटोहरू यहाँ त भाइ गाह्रो छ मूर्तिकारले मूर्ति बनाउने त गर्छ तर अर्कैको दाबी गर्छन् मूर्तिमा टाँसिएको माटोहरू मूर्तिमा टाँसिएको कुवामा जसले पानी पिए पनि कर्मीको काम कुवा खनाउने हो कुवामा जसले पानी पिए पनि कर्मीको काम कुवा खनाउने हो मूर्ति बनेपछि जोसुकैले लगुन मूर्तिकारको कर्तव्य बनाउने हो पुरै मूर्ति बनुन्जेली कहीँ कतै नरोकिए पुरै मूर्ति बनुन्जेली कहीँ कतै नरोकिए सर्र बाटो हिँड्दा हिँड्दै बिच बाटोमा नठोकिए मूर्ति कार्य बढिरहन्छ लडिरहन्छ जहिले पनि यस्ता मूर्ति बन्न यहाँ रोकिँदैनन् कहिले पनि यिनको आवाज यिनको सोचमा विचारमा ताज देखे नबिना बहिनीलाई मेरो धेरै धेरै आशीर्वाद छ र उहाँको आमा पनि आउनु भएको छ म मिल्ने भयो त मेरो आयु नै दिने थिएँ उहाँलाई 2-4 वर्ष हैन त्यो मिल्दैन दिन तर मेरो यति कामना छ कि नबिना पनि अब अन्य हाम्रा बाल कलाकारहरू जस्तै इन्द्रेणीको संरक्षणमा रहोस् किनकि जोरीको साथमा रहे मात्रै हिरा हिरा बन्छ नत्र त पत्थर हो त्यो मिल्केर जान्छ एकातिर कृष्ण दाइले यो पहल गर्नुहुनेछ र यता नबिनालाई लिएर आउने हाम्रो साथीहरू पनि हुनुहुन्छ कस्तो लाग्यो दोहोरी पनि गाउनुभयो छत्र दाइसँग होइन तपाईँको बुवा हुनुहुन्न है हजुर बुवा हुनुहुन्न आमा लडेर यहाँ ढाड भएर आएछ आमाले सानै हुँदा विवाह गर्नुभयो अरे अनि त्यतिखेर घाँस काट्न जाँदै थिए अरे रुखबाट लडेर ढाड भएर निस्किया छ बहिनी नमस्कार नमस्ते नानीको कला गला देखेर सबैले मन पराइदिनु भएको छ अझै मन पराइदिनु होला भन्ने आशा गरेको छु नानी अलि धेरै समयदेखि भाइरल हुनुहुन्छ होइन पछिल्लो समय हजुर धेरै रुकुमबाट पनि गर्नुभएको थियो यहाँ हजुर के कस्तो हुने हो अनि म त सानै उमेरमा विवाह गरेँ अनि 14 वर्षको विवाह गरेँ 20 वर्ष हुँदा बुढा बितिसक्नुभयो अनि साना नानी गर्भमा थिए कान्छी हुने यो 3 वर्षकी थिए बाबु 5 वर्षको थियो घरमा मेरो साथ सफर गर्ने मान्छे पनि कोही पनि भएन धेरै दुःख पीडा गरेर छोराछोरीलाई अलि यहाँसम्म ल्याइसके अनि धेरै साह्रै दुःख छन् अब काम गर्न सक्दैन समस्या छ के गर्ने र यस्तै हो हजुरले साथ सपोर्ट दिएपछि अब नानीको कला देखेर सबै खुसी लागेको छ राम्रो हुन्छ कि भन्ने पनि आश गरेको छु तपाईँले वैशाखदेखि छोरीले यता पढ्न पाए भए राम्रो हुन्थ्यो भन्ने हजुर अरू साना अनि योभन्दा अगाडि 2.5 वर्षले जेठो छोरो 9मा पढ्छ अनि योभन्दा पछाडि छोरी 4मा पढ्छ अनि सबै उसमा इन्द्राणी घर हेर्नुहुन्थ्यो हजुर चिन्नु भएको थियो मलाई चिन्या जहिले हेर्दा चिन्या अहिले कतिको पैसा आछ तपाईँहरूलाई कसैबाट आछ नि एकजना हाम्रै गाउँको दाइले 5,000 पठाउनु भएको छ 1,000 रबिना बहिनीलाई दिनु अनि 4,000 हजुरले गर्नु भनेर हालिदिनु भएको अहिलेसम्म 5,000 भएको हजुर ल ठिक छ टाढाबाट आउनु भएको छ जानको लागि हामी 10,000 दिन्छौँ होइन भगवती लामिछाने बहिनी अमेरिकाबाट आउनु भएको छ रु 10,000 छोरी इन्द्राणी मानव तीर्थस्थल हो त्यस कारण पनि धेरै धन्यवाद छ वास्तवमा हामीले भनिरहेका छौँ इन्द्राणी मानव तीर्थस्थल हो हामीले एउटै मात्र गल्ती गरेका रहेछौँ जस्तो अहिले लाग्छ धेरैका भाकाहरू प्रयोग गरिएछ के गर्ने हाम्रो गल्ती सायद त्यही होला अरू त केही पनि छैन म यति भन्छु वास्तवमा यो प्लेटफर्म निर्माण हुनमा धेरै ठुलो योगदान छ बाफीकोटका जितबहादुर केसीले 5,000 दिनुभएको रहेछ त्यो 5,000 मा 1,000 रबिना बसेलको लागि र 4,000 नबिना बहिनीको लागि जोरदार ताली कुनै पनि स्रष्टालाई म सम्मान गर्छु तपाईँहरूका भाका यस्ता प्रतिभाहरूले प्रयोग गर्नुहुन्छ आउनुहुन्छ तपाईँहरूप्रति उत्तिकै सम्मान छ तपाईँहरूलाई हामीले भलै तपाईँहरूको सिर्जना प्रयोग गरे बापत पैसा दिएन होला तर सिर्जनाको प्रचार र साँच्चै प्रतिभाहरूको त तपाईँहरूको कारणले धेरै योगदान भएको छ नि त्यो त हामीले भनिरहेका छौँ कस्तो लाग्यो आज कार्यक्रम राम्रो घर कहाँ हो मेरो भक्तपुर भक्तपुर कहाँ कटुन्जे हो रामबहादुर थापा नाति 8औं वर्षको पुण्यतिथि मेरो नाति स्वर्गीय पुरन थापाको 8 वर्ष अगाडि अमेरिकाको न्युयोर्कमा सडक दुर्घटनामा परि दुःखद निधन भएकोले आज मिति 2077 10 महिना 6 गते 8औं पुण्यतिथिको सम्झनामा 25,555 रुपियाँ इन्द्राणी कार्यक्रमका सञ्चालक श्री कृष्ण कणेलज्यू मार्फत 1,000 इन्द्राणीको कार्यक्रममा राखी बाँकी 24,555 रुपियाँ आर्थिक अवस्था कमजोर भएका मुटु किडनी जुनसुकै कडा रोग लागेका व्यक्तिलाई दिनुहोला भन्नुहुन्छ उहाँलाई जोरदार तालीसहित धन्यवाद दिन्छु ल
के आज कस्तो लाग्यो धेरै राम्रो यो नानीको स्वर सुन्दा यो सानीको नमस्कार नमस्कार मेरो नाम दुर्योधन बस्नेत यो पैसो चाहिँ मेरो साथी युके बस्नुहुन्छ उहाँको श्रीमती रिपु कुमार राई उहाँको श्रीमती उर्मिला राई जिमी उहाँ क्यान्सर पीडित हुनुहुन्थ्यो उहाँलाई हामीहरूले उपचार गर्न धेरै अब उहाँहरूकै सम्पत्ति लगानी भयो धेरै कोसिस गऱ्यौँ सक्यौँ न लास्टमा गए वर्ष यो गोदावरी क्यान्सर अस्पतालमा निधन भयो अनि अस्ति हामीहरूले 24 गते कति गते हो तपाईँ उहाँ रमेश भाइको बिहेमा गएको बेला परेको हुनाले हामीहरूले त्यो तिथिमा दिन सक्यौँ न अनि यो मैले राखिरहेको थिएँ अनि साथीको आदेशअनुसार 1,15,000 यो 15,000 इन्द्रेणी कार्यक्रम यो 1 लाख रुपियाँ चाहिँ त्यही अब पीडित मानिसहरूलाई सहयोगको लागि हामीहरूले हस्तान्तरण गरेका छ तपाईँको कार्यक्रमलाई धेरै धेरै धन्यवाद छ र रमेश भाइ हाम्रो धरान मेरो पथरी मोरङ अहिले हाल बसोबास नमस्कार बहिनी नमस्ते मेरो नाम चाहिँ भगती लामिछाने म युएसएबाट आएको यो चाहिँ मेरो नन्दले बसन्त लामाका लागि दिनुहोला 10,000 रुपियाँ भनेर पठाउनु भएको थियो अमेरिकाको कोलम्बस बस्ने सुमित्रा अधिकारी उपेन्द्र अधिकारीको तर्फबाट बसन्त लामालाई 10,000 हारेछ नमस्कार म हिरा तामाङ काप्रे हाल चुनीखेल बुढा नीलकण्ठ 13 अस्ति भर्खर दुबईबाट आएको थिएँ धेर त सकिन 5,000 रुपियाँ इन्द्रेणीको कार्यक्रमलाई नबिना केसीलाई नवीन विके रसाइलीले रु 1,005 दिने हुनुहुन्छ जोरदार यो सानो सहयोग हो ठुलो सहयोग त होइन नै तैपनि उनको यो कलाको लागि सम्मान गर्दै र उनको आर्थिक स्थिति पनि कमजोर भएकोले गर्दाखेरि देश विदेशबाट जहाँबाट इन्द्रेणी हेरिरहनु भएको छ अझ हामीभन्दा बढी कृष्ण दाइले माया गर्नु भएको छ सम्मान गर्नु भएको छ विश्वास गर्नु भएको छ उहाँ जसले हेरिरहनु भएको छ देश विदेशबाट सबैजनाले यो कार्यक्रम मार्फत नबिना बहिनीले अझ बढी हौसला प्रदान होस् होइन र इन्द्रेणीको पनि फलोस् पुलोस् भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु एकीकृत सृजनशील समाज काठमाडौँ जुनुपुनको लागि इन्द्रेणी मार्फत प्राप्त रकमको विवरण यस प्रकार छ श्याममाया लामा कल्पना पुन साथै समिना राणा मगरबाट 1,60,000 ईश्वरी गुरुङ र मोहन घले मार्फत हस्तान्तरण गर्नुभएकोमा नेपाल स्नेहीकाको लागि 50,000 हस्तान्तरण गरिसकेको छ भने एकीकृत सृजनशील समाज काठमाडौँ जुनुपुनको लागि 50,000 10,000 इन्द्रेणीको लागि र 50,000 विभिन्न पीडितलाई दिनु भन्नुभएको थियो हामीले जुनुपुनलाई आज दिनुको लागि 50,000 ल्याएका छौँ यता आउनु नजिकै हुनु धन्यवाद छ हजुरलाई म ढोरपाटन क्लबदेखि धेरै संस्थामा आबद्ध छु ढोरपाटन क्लबकी संस्थापक जुनुपुन जहिले पनि हरेक मान्छे सम्झिरहन्छन् उनलाई ढोरपाटनकी अध्यक्ष जो धन्य जुनुपुनलाई मुस्कान मिठो नाकमा फुली कानैमा टप रहेछ मान्छे त्यस्तै राम्री अनि विचार पनि सही छ त्यही भएर त हजुरलाई साथ यहाँ उत्तिकै छ धन्यवाद 50,000 धन्यवाद यो चाहिँ एकीकृत सृजनशील समाजमा चाहिँ द्वन्द्व पीडित 10 वर्ष जनयुद्धमा बाबाआमा गुमाएका स्वयं तपाईँ आफै जानुभएको थियो म चाहिँ बाहिर थिएँ त्यसपछि 72 सालको भूकम्पमा अभिभावक गुमाएको र अन्तर्जातीय विवाहबाट निम्ताएका छोराछोरी जहाँ चाहिँ 47 जना त्यो एकीकृत सृजनशील समाजमा हजुर तपाईँ जानुभएको थियो म चाहिँ भ्याली बाहिर थिएँ म धेरै सङ्घ संस्थामा भएको कारण गर्दा र मैले चाहिँ हामी पनि टिम छौँ मैले अहिलेसम्म 52 जना बिरामीहरू उपचार गऱ्यौँ त्यस्तै भनौँ न कलाकारदेखि खेलाडीदेखि धेरैजनालाई उपचार गरिरहेको छु तर आज चाहिँ पहिलोचोटि पनि हो मैले धेरै कार्यक्रम चाहिँ हेर्ने यहाँबाट धेरै चाहिँ नयाँ जीवन पनि प्राप्त गरिरहेछन् होइन कतिलाई बचाउन सक्यो होला कतिलाई बचाउन सकिएन होला तर मैले भन्छु नि बोल्ने ठाउँमा जहिलेसुकै अँध्यारो भइरहन्छ तपाईँ यति अस्ति बिरामी हुनुहुन्थ्यो मैले स्ट्याटस पनि लेखिरहेको थिएँ र सबैको चाहिँ ऊर्जावान सबैलाई चाहिँ ज्ञान दिने क्षमता दिने आशीर्वाद दिने भगवानै बिरामी भइसकेपछि शीघ्र स्वास्थ्य लाभको कामना पनि मैले गरिरहेको थिएँ तपाईँलाई बिरामी हुनुहुन्थ्यो मलाई आज चाहिँ इन्द्रेणी टिमको होल टिम साथै भगवान सबैको भगवान साक्षात् भगवान हो तपाईँ एउटा चाहिँ आवाजले तपाईँको बोलीले गर्दा आज धेरै असहायहरूले जीवनयापन गरिरहनु भएको छ मैले यही इन्द्रेणी कार्यक्रमबाट मैले आज चाहिँ रमेश परसाईको टिम जुन चाहिँ वैवाहिक जीवनमा बाँधिनु भएको छ उहाँहरूलाई पनि मैले मेरो फेसबुक वालबाट शुभकामना दिएको थिएँ धेरैजना अभियन्ताहरूले पनि शुभकामना दिनुभएको थियो अझै पनि धेरै
राम्रो होस्, चाँडै नै नयाँ पाहुना चाहिँ आगमन होस्। मैं चाहिँ आशीर्वाद दिन चाहन्छु। यो चाहिँ एकीकृत सृजनशील समाज म एउटा माध्यम मात्रै हो, म त्यस संस्थाको आमा हो। त्यहाँ अरू पनि हुनुहुन्छ अध्यक्ष उपाध्यक्ष। यो पैसा चाहिँ यही इन्द्रेणी मार्फत भने पोहोर सालको पैसा फी अझ 3,30,000 बाँकी छ ओडिसी इन्टरनेसनल स्कुलमा तिर्नलाई। यो चाहिँ भोलि नै हामीले एकीकृत सृजनशील समाजको बालबालिकाहरू पढ्ने ओडिसी इन्टरनेसनल वसुन्धरामा हामीले यो पैसा त्यही नै फी नै हस्तान्तरण गर्नेछौँ। त्यही नै भन्न चाहन्छु। धेरैजना कलाकारहरू नजिक नभए पनि मनमायाको धेरै टिकटकहरू हेर्छु, छत्रभाइको होइन। समाजसेवी नन्दा सिंहको बाल आश्रमको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक सङ्कलन भएको रूपमा आज हामी हस्तान्तरण गर्दैछौँ र यो माघको एकदम सुरुवातकै जाडोमा यो पैसा आउँदा हामीलाई धेरै खुसी लागेको छ। त्यहाँ बच्चा बच्चीका न्याना कपडाले सहितसम्म व्यवस्थापन गर्ने छ जस्तो लाग्छ। यो आज काशीनाथ र कृष्णा कुमारी गोविन्द र अम्बिका एक्रोन ओहायो अमेरिकाबाट स्वर्गीय पितृबुबा दुर्गा प्रसाद, आमा गौरीमाया, माइली काकी भगीरथा, साइला काका नेत्रप्रसाद, कान्छा काका देवीचरणको नाममा 58,000 साथै अम्बिका दुलाल र गोविन्द दुलालबाट स्वर्गीय पितृबुबा भगीरथ उप्रेती आमाहरू वसुन्धरा र नाम कलमायाका नाममा 9,000 गरी जम्मा 67,000 पठाउनु भएकोमा 29,000 नेपाल स्नेह कागको लागि, 5,000 नन्दा सिंहको लागि, 8,000 इन्द्रेणी व्यवस्थापनको लागि, 5,000 गौशालाको गाईको लागि र 20,000 अन्य पीडितलाई दिनुहोला भन्नुभएको छ। जोरदार ताली दिएर सम्मान। बबिता शेरचन मार्फत स्वर्गीय चन्द्रमाया गुरुङको आत्माको चिर शान्तिको कामना गर्दै युकेबाट उषा गुरुङको नेतृत्वमा साथीहरू मिलेर 2,18,000 पठाउनु भएकोमा 18,000 इन्द्रेणीको लागि राखेर 50,000 रवि लामिछाने मार्फत निर्माण हुन लागेको कालीकोटको राजकोट अस्पतालको लागि, 50,000 विभिन्न क्यान्सर पीडितलाई दिने र 1,00,000 रुपियाँ नन्दा सिंहको बाल आश्रमको लागि भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। सुन्दर पङ्गेनी र निर्मला पङ्गेनी पोखरा मनपा 27 हाल एटलान्ट जर्जिया अमेरिकाबाट कान्छा सुपुत्र सहन पङ्गेनीको माघ 7 गते बुधबार 2 वर्ष पुगेको जन्मदिनको अवसरमा 27,968 पठाउनु भएकोमा नन्दा सिंहको बालगृहको लागि 15,000, इन्द्रेणीका लागि 3,000 र बाँकी 9,668 पीडितको लागि भन्नुभएको छ। आज नन्दा सिंहको बाल आश्रमको लागि 1,20,000 हामी हस्तान्तरण गर्दैछौँ। जोरदार धेरै धन्यवाद। तपाईँ बिहे नहुँदै धेरै छोराछोरीकी आमा बन्नुभएको थियो। अब फेरि अर्को अनुभूति पनि प्राप्त हुने दिन आउँदैछ र यो तपाईँका ती तमाम छोराछोरीलाई राम्रो होस् भनेर तपाईँलाई असाध्यै यो सेवामा होस्टेमा ऐसे गरेर प्रवासबाट परदेशबाट यसरी पठाउनु भएको छ। उहाँलाई धन्यवाद। के भन्नुहुन्छ नन्दा बहिनी? दाइले मलाई समाजसेवी भन्नुभयो होइन। समाजसेवी त हामी त केही पनि होइन। त एउटा गाईले दुध दियो भने त्यो जुन गोठालोलाई मानिँदैन कि गाई फार्मको मालिकलाई प्रशंसा गर्ने छ, त्यस्तै होइन। गाई फार्मको मालिकलाई माने जस्तै हामी त केही पनि होइन, एउटा गोठालो जस्तै हो जो हामीलाई आफ्नो छाक काटेर होइन सपोर्ट गर्नुभएको छ र उहाँहरू नै हो हाम्रो लागि, उहाँहरू नै हो समाजसेवी। हामी त केही पनि होइन दाइ, सबै ठिकै छ। हजुरहरू सहयोगी हात सहयोगी मनहरूले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ र सपोर्ट गरिदिनु होला होइन। अब किसन दाई पनि हुनुहुन्छ हाम्रो, किसन दाईले सहयोग गरिराख्नु भएको छ। अझै पनि हामीलाई माया मार्नुहुने छैन। 100जना जति बच्चा पढाउनेमा 3 वर्षमा त्यो व्यवस्थापन पुर्याउँछ माथि भगवान्ले जस्तो लाग्छ मलाई। किनभने राम्रा सबैजना आउनुभएको छ। दार्चुला लेकम गाउँपालिका 1 की क्यान्सर पीडित रिता बोहराको लागि इन्द्रेणी मार्फत प्राप्त भएको रकम यस प्रकार छ। प्रेम खनाल र कृष्ण खनाल ह्यारिसबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट 22,867 पठाउनु भएकोमा 7,867 इन्द्रेणीको लागि राखेर 15,000 रिता बोहरालाई दिनुहोला भन्नुभएको थियो। त्यो 15,000 आज हामीले ल्याएर आएका छौँ। उहाँको छोरी एकदम पीडित हुनुहुन्छ। दार्चुला लेकम जस्तो ठाउँको मान्छे तपाईँ के भन्नुहुन्छ इन्द्रेणी मार्फत अहिले कस्तो छ अवस्था? अहिले उसको फर्स्ट स्टेप भएको हुँदा अलि निको हुने सम्भावना बढी छ, तर अलिक खर्चिलो छ भन्ने डक्टरले सुझाव सल्लाह दिएको छ होइन। अनि जति पनि यो इन्द्रेणी मार्फत देश विदेशबाट हेरिरहनु भएको छ यो इन्द्रेणी कार्यक्रम, म सबै मनहरूप्रति सहयोगी मनहरूप्रति प्लिज मेरो छोरीको लागि म हजुरप्रति भिख माग्छु।
तपाईँको लागि सहयोग भने पनि मेरो लागि भिख हुनेछ भन्दै म इन्द्रेणी मार्फत हजुरहरूसँग मेरो यो रिक्वेस्ट छ, मेरो छोरीलाई बचाइदिनुहोस्। कति वर्षको छोरी? 13 वर्षको भर्खरै 8मा पढ्दै गरेको हो। आज ल्याउन सक्नुभएन अस्पतालमा डक्टरले त्यस्तो लान पाइँदैन भन्यो, अनि त्यही भएर हामी हतार यतातिर आइयो। तपाईँको फोन नम्बर भनिदिनुहोस् न, दार्चुलाका अन्त कतैका तपाईँको छोरीलाई त्यस्तो हालत रहेछ, उहाँहरूलाई सहयोग गर्न मन लाग्छ। मेरो फोन नम्बर 9844 590136 9844590136। हाम्रो टिका लाउँदाखेरि 50,000 भएको थियो। अनि मेरो चाहिँ सासू मम्मीले यो पैसा तिमीहरू राख, यो जो अलिकति मम्मीले नि हेर्नुहुन्छ कि इन्द्रेणी प्रोग्राम होइन, अनि जसलाई दुःख पीडा भएको छ उहाँलाई दिनु भनेर हामीले सबै पैसा दिइसक्यौँ। 5,000 चाहिँ मेरो आश्रमको लागि चाहिँ 5,000 मात्रै थियो होइन, अरू चाहिँ सबै अब क्यामेरामा देखाउन चाहनुहुन्न उहाँले, अनि त्यो कारणले हामीले 40,000 दिइसक्यौँ होइन। अब चाहिँ 5,000 मात्रै बाँकी छ, यो पैसा नानीलाई नै दिन्छौँ हामी। धेरै धन्यवाद छ। रमेश र नन्दाको विवाहमा 50,000 टिका लगाएर पैसा आएछ। त्यो पैसा पनि टिका लगाएको पैसा भन्दा सबै रुपियाँ यस्तै अप्ठ्यारोमा परेकालाई दिनेमा रु 5,000 आज अन्तिम बाँकी रहेको पैसा त्यही सानो रिता बोहराको लागि है।